हेलो र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं। दिस इज कल कान्तिपुर। कल कान्तिपुर भन्ने बित्तिकै दिस इज अ लाइभ शो जहाँ तपाईहरुले हामीलाई कल गर्न सक्नुहुनेछ र आफ्नो भ्यूजहरु राख्न सक्नुहुनेछ। र अब भ्यू पनि अब हरेक दिन नयाँ नयाँ टपिक लिएर आउँछौं हामी। र अब आज शनिबार भएको कारणले गर्दाखेरि सबैजना एकदमै चिल मोडमा बसिरहनु भएको छ होला र धेरै जनाले चाहिँ अब यो लकडाउन भरि पनि हुन्छ नि भन्छ नि खाली दिमाग शैतानको घर भन्छ हैन, धेरै कुराहरु त्यस्तो पनि गर्नु भयो होला जुन चाहिँ कुराहरुले गर्दाखेरि चाहिँ अहिले रिग्रेट पनि भइराको छ होला। कति जनाले चाहिँ रिग्रेट पनि गर्नु हुँदैन, व्हाट एभर दे डु हैन। सो त्यसकै बारेमा चाहिँ आज हामी कुराकानी गर्दैछौं हैन त। यस, सो अब त्यही कुराकानी अगाडि बढाउनको लागि तपाईहरुले चाहिँ हामीलाई साथ दिनुपर्ने छ till 5:50। सो गाइज हामी लाइभ आइसकेका छौं थ्रु कान्तिपुर टिभी अनि हाम्रो लाइन्सहरु पनि ओपन भइसकेको छ which are 51920002 and 51920003। सो यस हामीलाई पनि अब तपाईहरुको प्रतिक्रिया चाहि नै रहेको हुन्छ। हामी बारम्बार भनि पनि रहेका हुन्छौं हैन, केही सजेसन छ केही कमेन्ट्सहरु छ भने डु शेयर विथ अस भनेर, बिकज हरेक कुरा भनौं न इम्प्रुभ गर्नको लागि अब सजेसन्सहरु सुझाव सल्लाहहरु चाहिँ चाहिरहेको हुन्छ। तर अब एउटा कुरा चाहिँ के छ डिफरेन्स भन्दाखेरि चाहिँ यदि हामीले हुन्छ नि कसैबाट हुन्छ सुझावहरु मागिरहेछौं तपाईहरुले दिइराख्नु भएको छ भने पनि तपाईले केही कुरा चित्त बुझिरहेको छ भने शेयर गर्नुहुन्छ। तर त्यहाँ चाहिँ एउटा डिफरेन्स के छ भन्दा त्यो शेयर गर्ने तरिका कस्तो चुज गर्नु भएको छ तपाईले चाहिँ त्यो शब्दहरु कस्तो चुज गर्नु भएको, त्यसले गर्दा एकदमै ठुलो डिफरेन्स ल्याउन सक्छ तपाईले भन्न खोजेको कुरा अनि हामीले बुझ्ने कुरामा चाहिँ। सो आजको विषयमा त्यही कुराहरुसँग जोडिएको छ। आज हामी कुरा गरिरहेका छौं जुन अहिले सोशल मिडियाको समय रहेको छ, सामाजिक सञ्जालको समय रहेको छ। सबैजना कीवर्ड वरियर हुनुहुन्छ, आफ्नो एकान्त रुममा आनन्दमय वातावरणमा बसेर हामीले पुरै दुनियाँलाई हेरिरहेका हुन्छौं। दुनियाँलाई हामीले चाहिँ एउटा कमेन्ट गर्ने हामीमा चाहिँ सोशल मिडिया एउटा पावर दिएको छ। तर एट टाइम्स धेरै टाइम हामीले चाहिँ त्यसको दुरुपयोग गरिरहेका हुन्छौं हैन। त्यसैको बारेमा आज हामी कुरा गरिरहेको छौं जुन चाहिँ अब भनौं न अब साइबर बुलिङमा धेरै कुराहरु पर्छ। अनि आजभोलि एकदमै जल्दो बल्दो चाहिँ टपिक भइरहेको छ फेक अकाउन्ट्सहरु, जुन फेक अकाउन्टहरु बनाएर अर्कालाई नाना थरी कमेन्ट गर्ने अनि फलानुको अकाउन्ट बनाएर उसको रिलेटिभ या फ्यामिली या साथीभाइलाई नराम्रो मेसेजहरु पठाउने। सो यो एकदमै जल्दो बल्दो इस्यु भइरहेको छ कि अहिले चाहिँ। यस, अब यसमा चाहिँ अब ह्याकिङ पनि के रे एउटा पाटो पर्छ हैन। र अब धेरै जनाले चाहिँ आजकल धेरै नै सुन्नु भएको छ होला र कति जनाले चाहिँ भोग्नु पनि भएको छ होला। आफ्नो सोशल मिडिया अकाउन्ट चाहिँ कति जनाले चाहिँ ह्याक गरिरहनु भएको, अलि धेरै फलोवर्सहरु देख्यो भने, अलि धेरै फ्रेन्ड्सहरु देख्नु भयो भने चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यस ह्याक गरिदिनुहुन्छ नि, आफ्नो नाम राखेर या त अरु फलानाको नाम राखेर पिक्चर्सहरु राखेर एन्ड देन दे व्हाट दे डु इज हुन्छ नि जस्ट के रे गिभ यु र्यान्डम कमेन्ट्स हुन्छ नि, जे पायो त्यही आफ्नो दिमागमा जे छ त्यही कुराहरु चाहिँ अब हुन्छ नि शब्दको प्रयोग गरेर चाहिँ उहाँहरूले लेख्नुहुन्छ हैन। सो अब यसकै बारेमा कुराकानी गरिरहेका छौं र हाम्रो फर्स्ट कल आइसक्नु भएको छ। तर त्यो भन्दा अगाडि चाहिँ तपाईहरु सबैजनालाई हामी कलिङ नम्बर्सहरु भन्न चाहन्छौं। हाम्रो कलिङ नम्बर्सहरु रहेका छन् 51920002 र 51920003 हाम्रो कलिङ नम्बर्सहरु रहेका छन्। सो कल गर्दै गर्नु होला र फर्स्टमा चाहिँ हामी हाम्रो फर्स्ट कलरलाई स्वागत गर्न चाहन्छौं। छबिजी, हेलो छबिजी। नमस्ते। नमस्ते, के छ तपाईको हाल खबर? ठिकै छ। सो छबिजी, अब आज चाहिँ हामी साइबर बुलिङको बारेमा कुराकानी गरिरहेका छौं हैन। सोशल मिडियामा चाहिँ अब धेरै जनाले भनौं न नाना थरीको कुराहरु चाहिँ गरिरहनु हुन्छ हैन त। अब धेरै चाहिँ अब सेलिब्रिटिजहरुलाई पहिला गरिन्थ्यो भने चाहिँ हैन, अहिले चाहिँ कस्तो छ भन्दाखेरि नर्मल मान्छेहरुलाई पनि त्यस्तो गरिरहेको धेरै नै देखिरहेका छौं हामीले हैन त। तपाईले कहिले यस्तो कुराहरु आफ्नै निजी जिन्दगीमा चाहिँ कहिले भनौं न सहनु भएको छ, भोग्नु भएको छ? यो तरकारी बारीमा गइसकेपछि हजुर त्यो आफूले जुन बिरुवा तरकारीको लगाएको छ नि त्यो मात्रै हुर्केर बढेर आउँछ फल दिन्छ भन्ने हुँदैन। झारपातहरु अरु पनि आउँछन्, यो मेरो दुनियाँमा नआउने भन्ने कुरा त जन हुँदै सक्दैन। यस्तो तरिकाले आउँछन् जो आफूसँग एड पनि हुँदैन। कता कताबाट त्यो नाम पनि फेरि यस्तो कहाँबाट त्यो सोच आउँछ त्यस्तो हैन। हजुर। अनि कहिलेकाहीँ त म 2 जना 4 जना म त्यो उनीहरुले गरेका कमेन्ट पनि
डिलिट गरिदिन्छु, मान्छे त्यो उनीहरू त फेक आइडी पनि डिलिट गरिदिन्छु। भनेको त्यो कहिल्यै अब सम्पर्कमा नआउनु भनेर रिपोर्ट गर्नुहुन्छ त्यो अकाउन्टहरू चाहिँ उडाइदिन्छु। ओके, सो तपाईले आफैले ब्लक गरिदिनुहुन्छ? पुरै ब्लक गर्दिनँ, किनभने चामलमा घुन मिसिएर आउँछ त्यो सबैलाई थाहा छ। तपाईँलाई दालमा गेडागुडीमा अलिअलि ढुङ्गा पनि मिसिन्छ, त्यो ठिक छ, तर त्यसको मात्रा कस्तो हुने र त्यसको स्वरूप कस्तो हुने भन्ने कुरामा फरक पर्छ क्या। अब चित्त बुझ्दैन, जस्तो मलाई चित्त नबुझेको कुरा मैले लेख्छु भने मैले लेखेको कुरा अर्कालाई पनि चित्त नबुझ्न सक्छ, त्यो स्वाभाविक कुरा हो। एउटै हातका औँला समान हुँदैनन्, एउटै आमाले जन्माएका सन्तान समान हुँदैनन्, बानी व्यवहार फरक पर्छ भने भिन्न भिन्न सोसाइटीमा हुर्केका मान्छेहरूको मत एउटै हुन्छ, सोच एउटै हुन्छ, व्यवहार एउटै हुन्छ भन्ने त म पनि मान्दिनँ। तर कस्तो भने यति तुच्छ टिप्पणी त्यो विषय र सन्दर्भ सँग त कुनै समन्वय नै छैन क्या, मतलबै छैन। तपाईले कहिले हुन्छ नि अब यस्तो खालके कमेन्ट्सहरू अब जे पाए त्यही जुन चाहिँ कुराहरू चाहिँ तपाईलाई चित्त बुझिरहेको छैन, तपाईलाई चाहिँ तपाईको भनौँ न हानि पुर्याइरहेको छ जस्तो लागिरहेको बेलामा चाहिँ तपाईले अब ब्लक गरिदिनुहुन्छ भनेर भन्नुभयो, तपाईले कहिले त्यसको बारेमा रिपोर्ट चाहिँ गर्नु भएको छ कि छैन? होइन, त्यतापट्टि त गइरहेको छैन होइन। भनेको त अब त्यस्तो भयावह स्थितिको कमेन्टहरू मैले फेस गरेको त छैन। तर भनिन्छ नि तपाईँलाई भाँडामा तपाईँ जस्तो कुकरमा, राइस कुकरमा या प्रेसर कुकरमा तपाईँ चामल हालेर भात पकाउनुहुन्छ या भड्डु भाँडामै पकाउनुहुन्छ, त्यो काँचो छ कि पाकेको छ भन्नलाई पुरै भात मिच्नु पर्दैन, एक दुईवटा सिता मिच्दा थाहा हुन्छ। भनेको तपाईँ मसँग सम्पर्कमा हुनुहुन्छ सामाजिक सञ्जालमा, तपाईँ कुन नियतको मान्छे भन्ने कुरा चाहिँ तपाईँको एक दुई लाइनका टिप्पणीले नै तपाईँको परिचय दर्शाउँछ क्या। त्यति चाहिँ हामी बुझ्न सक्छौँ। अब फेक अकाउन्टको कुरा गरौँ, अब टिप्पणीको कुरा गरौँ होइन, अब तपाईँले पनि विचार गर्नुभयो होला, हामीले पनि देखिरहेका हुन्छौँ होइन। सो सामाजिक सञ्जालमा यस्तो कुराहरू धेरै महिलाप्रति चाहिँ धेरै भएको हामीले भेटिरहेका हुन्छौँ होइन। सो यसको कारण के होला जस्तो लाग्छ तपाईँलाई? फेक अकाउन्ट बनाएर हुन्छ नि, कुनै फलानु केटीको फेक अकाउन्ट बनाएर अरूले जथाभावी मेसेजेसहरू गर्ने, अनि केटीहरूलाई पनि नाना थरीको एकदमै तुच्छ भन्दा पनि तुच्छ टिप्पणीहरू गर्ने होइन, त्यो चाहिँ महिलाहरूप्रति चाहिँ धेरै भएको भेटिरहेको हुन्छ होइन। के चाहिँ कारण हो जस्तो लाग्छ तपाईँलाई? महिलाहरूप्रति पुरुषहरूको आकर्षण अत्याधिक हुन्छ। अनि कतिपय मान्छेहरूले त्यो के अरे अब अनौठा नामहरूमा के अरे एकाउन्ट बनाउँछन् अनि साथी बन्नको लागि अनुरोध पठाउँछन्। मान्छेले अब मैले पनि त्यस्ता मान्छेहरूको त्यो नाम हेर्दाखेरि मलाई त्यो उपयुक्त लाग्दैन, म एक्सेप्ट गर्दिनँ। अनि धेरै मान्छेलाई चाहिँ एउटा के पनि भ्रम छ या त्यो वास्तविक सत्यता पनि छ त्यसमा। महिला केटी मान्छेको नामबाट चाहिँ रिक्वेस्ट पठाउने बित्तिकै धमाधम त्यो यसो प्रोफाइल पिक्चर हेरिदिने अनि त्यहाँबाट एक्सेप्ट गरिदिने। अनि कति चाहिँ के हुन्छ भने फेरि आफूले मन पराएको मान्छेले आफूलाई मन पराइरहेको छैन भने त्यो मान्छेको नाम र फोटो हालेर अनि एकाउन्ट खोलेर चाहिँ अनि त्यहाँबाट जे पाइते के रे कुराहरू लेखिदिने या त फोटोजहरू पठाइदिने। अब के हुन्छ भने मैले त्यो काम गरिरहेको छु तपाईँको नामबाट, एकछिनलाई सुजाताको नामबाट, मान्छेलाई त प्रायः थाहा हुँदैन। अनि बदनाम हुँदाखेरि कस्तो हुन्छ? सुजाताको हुन्छ, छविराउनको हुँदैन। अब तपाईँ उजुरीमा अब सुजाताजीलाई यो त अति भयो, अरूले फेक आइडी बनाएर चाहिँ यसरी दुरुपयोग गरिरहेको छ भनेर जबसम्म तपाईँ उजुर गर्न जानुहुन्न तबसम्म मान्छेलाई थाहा पनि हुँदैन कि सुजाताको नाममा अर्कैले फेक यो गरिरहेछ भन्ने कुरा मान्छेलाई थाहा पनि हुँदैन। सबैले सुजाता सम्झेर चाहिँ अब त्यही अनुसारको डिलिङ गरिरहेको हुन्छ होइन। त्यसैले गर्दाखेरि महिलालाई चाहिँ एउटा हतियारको रूपमा प्रयोग गर्ने प्रवृत्ति बढेको छ। र तपाईँले छविजी सुन्नुभयो कि भएन होइन न्युज, तनहुँको चाहिँ एकजना अब यङ मान्छे अब युथै हो होइन, उहाँले चाहिँ एउटा फेक अकाउन्ट बनाउनु भएको थियो। त्यो फेक अकाउन्ट बनाइसकेपछि चाहिँ हुन्छ नि, जसको चाहिँ फेक अकाउन्ट बनाउनु भएको थियो उहाँले उहाँकै परिवारको मान्छेहरूलाई चाहिँ जे पाइते खालके पिक्चर्सहरू पठाएर होइन, जे पाइते जुन चाहिँ मेसेजेसहरू पठाउनु भएको थियो उहाँलाई चाहिँ समातिएको छ होइन। रिसिभी हजुर, परिवारभित्रै कसैले बदनाम गर्दै हिँड्छ भने त्यो त परिवारभित्रको रिसिभीको कारण हुन्छ होइन। अर्को के पनि भइदियो भने नि फेसबुकमा जुनसुकै नामबाट र जुनसुकै प्रोफाइल पिक्चर राखेर नराखिकन पनि
के अरे एकाउन्ट खोल्न पाउने कारणले गर्दाखेरि पनि हजुर अहिले त अब सानै क्लासदेखि अब कम्प्युटर पढाइ हुन्छ होइन प्रविधिमा मान्छेहरू पोख्त हुन्छन् हामी जस्तो हो र अब के अरे मर्ने बेला हरियो काँक्रो भने जस्तो अब कलियुगको आयु सिद्धिएपछि अनि सिक्दै जाने त्यो अवस्था त होइन होइन त्यसैले गर्दाखेरि चाहिँ हरेक कुराको अब दुरुपयोग गर्ने प्रवृत्ति त नेपालमा छ नि होइन अब त्यो चाहिँ के हो भने कानुन एकदम फितलो छ कसैलाई व्यक्तिगत गाली गलौज गर्न पाइँदैन त्यो कानुनले वर्जित गरेको कुरा हो निषेध गरेको कुरा हो त्यो दण्डनीय अपराधभित्र पर्छ कति मान्छेलाई थाहा पनि हुँदैन अब बरु आफ्नो एकाउन्ट नै बरु डिलिट गरेर कोही चुप्प लाएर बस्दिने पनि हुन्छन् कतिलाई त्यसको विधि र प्रक्रिया के छ भन्ने पनि थाहा छैन होइन यदि त्यो कानुनले चाहिँ त्यसलाई अलिकति कडाइका साथ कारबाही गरिदिने हो भने त बेग्लै हुन्छ अब यहाँ दुर्भाग्य के भइदियो भने प्रचण्डजीलाई गाली गर्यो भने कारबाही हुन्छ प्रधानमन्त्री केपी ओलीको नाममा त्यस्तो कुरा आयो भने कारबाही हुन्छ होइन सर्वसाधारणको हकमा चाहिँ त्यो त्यति धेरै आकर्षित भएको देखिएन कि त्यसैले अब तपाईँले भन्नु खोज्नु भएको जुन चाहिँ अब यो साइबर क्राइमहरू जुन बढिरहेको छ त्यो चाहिँ हाम्रो चाहिँ जुन चाहिँ अब कानुन त्यो चाहिँ त्यसप्रति चाहिँ अब आम नागरिकप्रति चाहिँ अलि धेरै विश्वासपूर्ण हिसाबले चाहिँ काम नगरेको भनेर भन्न खोज्नु भएको तपाईँले एउटा त्यो पनि छ अर्को एउटा म यो भर्खरको एउटा घटना पनि जोड्न सान्दर्भिक हुन्छ मलेसियामा बस्ने एकजना सेक्युरिटी गार्डमा काम गर्ने एउटा भाइले ऊ रहेछ लिम्बू होइन तर उसले अर्कै नामबाट चाहिँ त्यो के अरे एकाउन्ट बनाएर उसले फेसबुक लाइभ गर्यो त्यसमा चाहिँ अब सञ्चारकर्मीको बेइज्जत गर्नेदेखि लिएर एउटा तामाङ समुदायको महिला चेलीहरूलाई चाहिँ एकदमै गाली गरेर देशप्रति एकदमै दुर्भावनायुक्त कुराहरू गरेर चाहिँ त्यो लाइभ गरेको थियो अस्तिको दिन त्यो बडो भाइरल हुँदै आयो हिजो मात्रै त्यहाँ एनआरएनए समूहले चाहिँ मतलब त्यो तामाङहरूको एउटा त्यो संस्था रहेछ मलेसियामा त्यो आज त्यो भिडियो सार्वजनिक भएको छ उसलाई चाहिँ त्यो सोधपुछ गरेको सम्झाएको बुझाएको होइन उसले चाहिँ अनि उनीहरूले चाहिँ त्यो मान्छे पत्ता लगाएर उनीहरूले आफ्नो कार्यालयमा ल्याएर राम्ररी सम्झा बुझाइ गरेर यो किन गर्यो भन्दाखेरि उसले के भन्यो भने ठिक छ गल्ती भयो म माफी चाहन्छु तर मैले चाहिँ रमाइलोको लागि मात्रै चाहिँ यसो भाइरल हुने नियतले यो गरेको यो त्यसरी लान्छरा लाउने होइन तर रवि लामिछानेलाई तथानाम गाली गरेको छ कालापानी लिपुलेको बारेमा तथानाम बोलेको छ होइन अब के अरे तामाङ समुदायका चेलीबेटीहरूलाई चाहिँ अब एकदमै त्यो दुर्वचनहरू त्यस्तो प्रयोग गरेको भिडियो छ अब त्यस्ता मान्छेलाई नोटिसमा राखेर जस्तो मलेसियामा राजदूतावास छ नि होइन त्यो राजदूतावासले चाहिँ तपाईँलाई त्यहाँको प्रहरीसँग सहकार्य गरेर समातेर नेपाल त्यहाँबाट चाहिँ टर्मिनेट गरेर चाहिँ नेपाल ल्याएर यहाँ जेल हालौँ त भोलि अर्कोले त्यही घटना दोहोऱ्याउने आँट गर्दैन नि भन्न खोजेको हाम्रोमा कस्तो भने त्यो भइगयो सकिगयो भन्ने हिसाबले किनभने त्यो प्रधानमन्त्री केपी ओलीलाई प्रचण्डलाई शेरबहादुर देउवालाई गाली गरेको विषय परेन कि त्यसैले गर्दाखेरि कमजोरी छ अनि एकचोटि मौका पाउने बित्तिकै मान्छेले के गर्छ भने फेरि अर्कोचोटि गल्ती दोहोऱ्याउँछ अनि एउटा यो कुरा भयो अर्को कुरा पनि एउटा जोड्न सान्दर्भिक ठान्छु म सर्वोच्च अदालतले केही दिन अगाडि घर भाडा नलिनु भनेर निषेधाज्ञा जारी गरौँ भनेर चाहिँ समाचार भाइरल भयो अधिकांश मिडियाहरूमा त्यो आयो अनलाइन समाचार होइन अब हिजोबाट म त्यो समाचारको बारेमा फेरि अनलाइनमै हेर्न पाइरहेको छु त्यो त फेक न्युज हो सर्वोच्चले त्यस्तो फैसला गरेको छैन भनेर त्यो फेक भनेर चाहिँ फेरि दनादन समाचार आइरहेको छ अब के चाहिँ सही हो भन्ने कुरा हुन्छ अब त्यस्तो केसमा पनि कमसे कम साइबर अपराध हेर्ने निकाय छ नि त प्रहरीमा होइन त्यसले जस्तो सर्वोच्चको फैसलालाई पनि सही हो भनेर एउटाले सार्वजनिक गर्ने अनि फेरि माफी माग्दै फेरि समाचार हाल्ने अब यस्तो साइबरमा पनि जुन चाहिँ अब हामीले के अरे यस्तो अब फेक न्युजहरू जुन चाहिँ पाइरहेका हुन्छौँ होइन त्यसलाई पनि तपाईँको हिसाबमा चाहिँ एकदमै धेरै स्ट्रिक्ट भनौँ न स्ट्रिक्टली चाहिँ हेर्न पर्यो त्यो के अरे स्ट्रिक्टली फलो गरिसकेपछि मात्रै यो जे पनि भइरहेको छ होइन यो अनलाइन मिडियाहरू जसले चाहिँ अब यसरी फेक न्युजहरू बनाउनुहुन्छ उहाँहरूले चाहिँ अलिकति चेतना चाहिँ लिनुहुन्छ होला त्यो नभएकै परिणाम त हो नि अहिले जसले जे ल्याए पनि हुन्छ अर्को फेरि अघि हेर्दै थिएँ म समाचार होइन प्रचण्डलाई चाहिँ च्यालेन्ज गरे के अरे भीम रावलले हाम्रो टाउको गर्ने तपाईँ पदको लागि भनेर चाहिँ भनेर पुरा छ्याप्ती तपाईँलाई त्यो एकदम भाइरल गराइरहेका छन् एक खाले जमात होइन आज मात्रै फेरि एउटा अनलाइनमा अघि हेर्दै थिएँ यो गलत हो यो मैले भन्दै नभने कुरा आयो भनेर चाहिँ आइरहेको छ भन्न खोजेको फेक न्युज कसैले पनि सार्वजनिक गर्छ या
फेक आइडी बनाएर कसैलाई पनि तपाईँलाई अपशब्द प्रयोग गर्छ, गाली बेइज्जती गर्छ, बदनाम गर्ने प्रयास गर्छ भने त्यस्ता मान्छेहरूलाई त तपाईँलाई त 6 महिना वर्ष दिन जेल हाल्नुपर्छ। जेल हालेर मात्रै पनि हुँदैन, त्यो फेरि के अरे छोरोलाई ज्वाइँलाई पाले जस्तो भात खुवाएर राख्ने होइन कि, कडाइपूर्वक सबै कारबाही हुनु पर्यो होइन त छविजी? कडा कानुन हजुर आकर्षित हुनु पर्यो। छविजी धेरै धेरै धन्यवाद, धेरै कुरा सेयर गर्नुभयो यो टपिकमा। अब छुट्टिने बेला भयो है त? हजुर हस्, धेरै धेरै धन्यवाद। सो यस अब छविजीले पनि धेरै कुराहरू सेयर गर्नुभयो। छविजीले सेयर गरेको कुरामा चाहिँ म एउटा के जोड्न चाहन्छु जुन उहाँले चाहिँ अब एउटा इन्सिडेन्ट भन्नुभयो, एकजनाले चाहिँ एउटा लाइभ भिडियो बनाएर चाहिँ अब कुनै पनि जातिमाथि धेरै कुराहरू सेयर गर्यो अनि रिजन चाहिँ के देखायो भन्दाखेरि मलाई भाइरल हुनु थियो। सो यसको बारेमा हामी एकैछिनमा कुरा गरौँला है। अहिलेको लागि हाम्रो कलर आउनुभएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो हेलो नमस्ते, यहाँको शुभ नाम? मेरो दुर्गा सापटा। दुर्गाजी तपाईँको टिभीको भल्युम म्युट गरिदिनुहोस् न प्लिज। सानो टिभीको साउन्ड। ओके, सो दुर्गाजी हजुर म्युटै गरिदिनुहोस् न प्लिज, एकदमै फिडब्याक आइरहेछ के। पुरै बन्दै है त? ल ठिक छ, अब हामी राम्रोसँग कुराकानी गर्छौँ है त। र आज चाहिँ हामी कुराकानी गरिरहेका छौँ होइन, फेक अकाउन्ट्सहरू, अब जुन चाहिँ फेक अकाउन्ट्सबाट चाहिँ धेरै इनअप्रोप्रिएट भनौँ न होइन, पिक्चर्सहरू पठाइराख्ने अनि त्यसपछि जे पाइ त्यो मेसेजेसहरू पठाउने धेरै कुराहरू चाहिँ भइरहेको छ होइन सोसियल मिडियाहरूतिर। दुर्गाजी हजुर हजुर। सो यसको बारेमा तपाईँलाई के भन्नु छ? हजुर अब यो टिभीको भोल्युम गरेर यसको बारेमा त अब धेरै भन्दा छ, हेर्नुहोस् होइन। हजुर अब मानिसहरू अब काम चाहिँ के भन्छ नपाए तरिकाले भनौँ अथवा चाहिँ तपाईँको के भन्छ अब फाल्टु भएर होइन, अब यो फेक एकाउन्टमा कुरा गरिरहेको छ, लेखिया हुन्छ सामाजिक सञ्जालमा, अब हरेक कुराहरू आएको हुन्छ होइन। यो आउनु चाहिँ अब एकदम गलत हो होइन। मानिसले अब त्यसलाई कुन रूपले लिन्छ त्यसमा पनि भर पर्छ फेरि होइन। अब सबैको चाहिँ तपाईँको एकाउन्टहरू अब सही हुन्छ भन्नु पनि छैन होइन। हजुर। सो दुर्गाजी अहिले तपाईँले आफै पर्सनली त्यो कुराहरू चाहिँ फिल गर्नुभएको छ हुन्छ तपाईँको सामाजिक सञ्जालमा फेक अकाउन्टहरूले हुन्छ तपाईँलाई नाना थरी चाहिँ अब टिप्पणी गरेको, कमेन्टहरू गरेको, तपाईँमाथि कुनै यस्तो आइपरेको छ अहिलेसम्म? म माथि त अब त्यस्तो अहिलेसम्म परेको छैन, किनभने हामी फेरि नचाहिने एकाउन्ट अथवा चाहिँ अनावश्यक एकाउन्ट त्यसपछि गएर त्यो अब त्यसमा चासो त्यति राखिँदैन, त्यसले गर्दाखेरि अब त्यस्तो अहिलेसम्म मलाई चाहिँ सामाजिक सञ्जालबाट परेको चाहिँ छैन है। तर अब सरसर्ती एकाउन्ट हेर्दाखेरि अब फेसबुक, ट्विटर अथवा तपाईँको कुनै पनि अब सामाजिक सञ्जाल चलाउँदाखेरि अब त्यहाँ खोल्ला बित्तिकै देखिन्छ होइन। अब राजनीतिक होस् अथवा घरेसी होस् अथवा चाहिँ व्यावहारिक होस्, यी सबै अब त्यहाँ आएका हुन्छन्। अब हेर्ने व्यक्तिमा पनि भर पर्छ, आफूले कुन समाचार सत्य तथ्य हो त्यसमा चाहिँ हेऱ्यो भने, अरूकोमा ध्यान दिएन भने चाहिँ अब त्यो आफूलाई पनि एउटा सही असही थाहा पाउन सजिलो हुन्छ। अब के अरे यो टपिक चाहिँ अलिकति भास्ट नै भइरहेछ होइन अहिले चाहिँ। सो हामी चाहिँ के अरे यही बारेमा कुराकानी गरौँ कि जस्तै पुरुषहरूलाई भन्दा चाहिँ धेरै चाहिँ महिला हुन्छ नि हाम्रो दिदीबहिनीहरूलाई चाहिँ धेरै यस्तो यस्तो के अरे फेक अकाउन्ट्सहरूले चाहिँ एकदम धेरै नै हैरान गरिरहेको हुन्छ होइन। र अब जस्तै के अरे हाम्रो फेसबुक अकाउन्टको जुन चाहिँ अब फेक आइडी बनाउँदाखेरि पनि धेरै चाहिँ अब महिलाको पिक्चर्सहरू युज गरेर होइन उहाँको नाम युज गरेर चाहिँ यस्तो कार्यहरू भइरहेको हुन्छ होइन। अब तपाईँको जस्तै तपाईँलाई अब तपाईँको घर परिवारमा तपाईँको दिदीबहिनीलाई चाहिँ यस्तो खालके केही कुराहरू आइपर्यो भने चाहिँ तपाईँ के चाहिँ गर्नुहुन्थ्यो होला त? अब त्यो घर परिवारमै मेरो दिदीबहिनीले अथवा त्यस्तो छोराछोरी कुनैमा त्यस्तो पर्यो भने अब म त पहिला त कानुनी प्रक्रियामै जानुपर्छ, किनभने अब नराम्रो अब मेसेजहरू दिएको छ अथवा नचाहिने कुराहरू दिएको छ भने त्यसको त अब कानुनी प्रक्रियामा जाने हो। अब होइन अब सामान्य खालको अब गरेको छ, अब त्यस्तो छ भने अब त्यसलाई सामान्य भनेर चाहिँ कसरी डिफरेन्शिएट गर्नु? तपाईँले भन्नुभयो सामान्य अरू हुन्छ, एकदमै नराम्रो हुन गयो भने चाहिँ म चाहिँ कानुनी कारबाहीमा जान्छु भनेर भन्नुभयो होइन। सो अब कति हदसम्म चाहिँ सामान्य हुन सक्छ अनि कुन चाहिँ हुन्छ नि एङ्गलमा चाहिँ त्यो चाहिँ अब एकदमै सिरियस हुन जान्छ? एउटा लेखेको त्यो मेसेजले पनि थाहा हुन्छ, त्यसपछि गएर अब त्यो कतिको चाहिँ त्यो भरपर्दो चाहिँ अब गराएको हो त्यो पनि थाहा हुन्छ। त्यसपछि गएर तपाईँको के भन्छ अब एकाउन्टहरूमा
अब जुन पाइ त्यही आफूले पनि त्यो अब एक्सेप्ट गर्नु हुँदैन, किनभने अब अहिलेको यो जुन सामाजिक सञ्जालमा रिक्वेस्टहरू त्यसपछि गएर धेरै समाचार आएका हुन्छन्, तिनलाई जुन पाए त्यसैलाई चाहिँ फलो गर्दै गयो भने त्यो कोसँग कता के गरिन्छ थाहा हुँदैन। आफ्नो साथीभाइ आफ्नो चाहिँ अब जसलाई चाहिँ हामीले चिन्छौँ, राम्रैसँग चिन्छौँ, उहाँहरूसँग मात्रै हामीले चाहिँ फेसबुकमा या त हुन्छ सामाजिक सञ्जालमा चाहिँ हामीले फ्रेन्ड्सहरू बन्नुपर्छ होइन। अब फेक आइडी जो चाहिँ हामीले चिन्दैनौँ उहाँहरूसँग चाहिँ त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ अब एक्सेप्ट नगरे पनि हुन्छ, त्यस्तो कुराहरू चाहिँ तपाईँ पहिला नै बुझाउनुहुन्छ। ओके। अनि दुर्गाजी अब अहिले चाहिँ अब साइबर क्राइमसँग धेरै कुराहरू छ होइन, त्यसमध्ये आज चाहिँ हामीले चाहिँ फेक अकाउन्ट्सको बारेमा कुरा गरिरहेका छौँ होइन। सो अब धेरै क्राइमहरू भइरहेको हुन्छ, तपाईँले के लाग्छ कि यो दिनानुदिन यस्तो यो सामाजिक सञ्जाल बेस्ड क्राइमहरू चाहिँ बढिरहेको चाहिँ कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? एउटा त अब यो किनभने अहिलेको समयमा अब युवा युवती वर्गमा भनौँ अथवा भर्खरका टिनेजरहरूलाई अब बेरोजगारीको समस्या एउटा छ होइन, किनभने अब बेरोजगार धेरै भएका हुन्छन्, उनीहरूलाई काममा चाहिँ अब बिजी भएको छैन, त्यसपछि अब हातमा मोबाइल भएपछि के गरौँ कसो गरौँ हुन्छ, त्यसपछि गएर अब त्यतिखेरको समयमा अब उनीहरूलाई नाना थरी एउटा दिमागमा चाहिँ अब उत्पन्न हुन्छ, कुनै एउटा चिजहरू गरम गरम हुन्छ, अनि उनीहरूले त्यो रमाइलोको लागि पनि उनीहरूले चाहिँ त्यस्तो एकाउन्ट गराएर त्यसपछि गएर अनि एउटा चाहिँ उनीहरूले सामाजिक सञ्जालमा राखेको हुन्छ। अनि अर्को कुरो फेरि तपाईँको उनीहरू के हो भन्दा हाइलाइटमा हुनको लागि होइन, कुनै यस्तो चाहिँ चिज गराइदिएपछि आफू हाइलाइट भइन्छ कि अथवा त्यहाँ अब के भन्छ हाम्रो भाइरल भइन्छ कि भन्ने पनि हुन्छ। किनभने र तपाईँको जति पनि एकाउन्टहरू बनाएका छन् अथवा फेक आएको छ, यी सबै तपाईँको अब साइबर क्राइमले पनि यो धेरै जसो चाहिँ युवा युवती वर्गमै आएको छ होइन। यो जस्तो तपाईँको अब अलिकति अब पाएको अथवा जेन्युन अथवा एजेड मान्छेहरूकोमा यस्तो छैन। अनि अब कोही अब तपाईँको अब घरायसी मुद्दा मामला भनौँ अथवा चाहिँ कसैको प्रेम सम्बन्ध छुटेको भनौँ अथवा कोही चाहिँ तपाईँको कसैलाई अब बिगार्नुपर्ने छ भने भनौँ अथवा कोही अब देशका राजनीतिक दलको मान्छेहरूलाई चाहिँ केही घोचपिच गर्नु छ भने भनौँ अथवा उसलाई केही चिज कतैबाट इन्डाइरेक्टली रूपमा उसलाई चाहिँ अब मनमा आयो भने अनि उसलाई के सोध्छ भन्दाखेरि यसलाई मैले कसरी चाहिँ अब रियाक्ट गर्ने, किनभने यो मेरो विपक्षी मान्छे हो, यसलाई चाहिँ फेरि अब मैले केही न केही गर्नुपर्छ भनेर त्यस्ता चाहिँ आइडियाहरू कसरी भन्दा नक्कली आइडी बनाइन्छ। नक्कली आइडी बनाएर अनि त्यसपछि गएर त्यो सामाजिक सञ्जालमा हालिदिन्छन्। अनि अब अर्को चाहिँ अपोजिट साइडले पनि त्यसलाई फेरि रिएक्सन लिन्छ, उसले गर्छ गर्दा गर्दा यो किनभने धेरैतिर भाइरल हुन्छ। अनि अब चाहिने चिज नचाहिने चिज सबै चिज त्यहाँ मिसिएपछि के हुन्छ, त्यसबाट द्वन्द्व हुन्छ अथवा एउटा चाहिँ अर्को फेरि समस्या आइलाग्छ। यो समस्या भनेको खासै सुरुमा गर्दाखेरि उसले रमाइलो लाग्यो अथवा केको लागि गर्छ, पछि गर्दा गर्दै यसले अर्कै रूप लिन्छ र अनि यो चाहिँ समस्या साइबर क्राइममा जान्छ समस्या। हजुर हो दुर्गाजी, अब कहिलेकाहीँ मान्छेहरूले आफ्नो बुद्धि विवेकले काम गर्दैनन्, आफूले गरेको कामले अर्कालाई कतिको नराम्रो हुन्छ भनेर त्यो उहाँहरूले सोच विचार नगरेर नै धेरै समस्या उत्पन्न भइरहेको हुन्छ। कुनै पनि कुरा जस्तो कोही ठुल्ठुला व्यक्ति भनौँ चाहे सानसाना व्यक्ति भनौँ चाहे राजनीतिक दलको व्यक्ति भनौँ चाहे जो भनौँ, उनीहरूले एउटा बोली यस्तो बोलिदिन्छ, बोलिहाल्छ, उसले बोल्दा बोल्दै आवेगमा भनौँ अथवा चाहिँ जिब्रो चुलेर भनौँ अथवा कसरी, त त्यही बोलीको चाहिँ टाढा शब्दले गर्दाखेरि उसको कहिले त्यही बोली एकदम अन्डरग्राउन्ड गइसकेको हुन्छ नि, कुनै त्यसैको बोली कति हाइलाइट हुन्छ त्यो तपाईँहरूले पनि अब यत्रो अब सञ्चार माध्यमबाट सञ्चार कर्मीहरू चलाउनु भएको छ होइन, तपाईँहरूले पनि टिपेर कुनै कुराहरू कस्तो हाइलाइट गरेर लेख्नुहुन्छ नि त्यो, किनभने त्यही बोली उसको कहाँ गएर पुगेको हुन्छ भने त्यही बोली उसले कति राम्रो गराउँछ होइन, त्यसलाई चाहिँ क्लिक बिट भनिन्छ होइन। अब यस अब युट्युबहरूमा चाहिँ धेरै अब यस्तो चिजहरू चाहिँ भइ नै रहेको हुन्छ। अब यो चाहिँ अब किनभने अब यो सामाजिक सञ्जालमा यति चाहिँ अब यस्तो अवस्था छ अहिलेको, अब यो मोबाइलमा अब जहाँ जे हेरौँ सबैले हेरौँ होइन, लाग्छ कुनै दिन त्यो मोबाइल पनि नखोलाउँ जस्तो लाग्छ हेर्नुहोस् है। हजुर हजुर, खोल्दा बित्तिकै आउँछ कि के आउँछ हेर्नुहोस्। अब के भन्ने अब त्यो सबै चिज अब त्यसलाई हटाएर आफ्नो जुन चाहिँ एउटा जेन्युन समाचार दिने अब भनौँ जस्तो हाम्रो अब टेलिभिजनहरूमा एउटा क्याटेगोरी छुट्याउने, सामाजिक सञ्जालमा पनि अब युट्युबहरूको अब कुन कुन च्यानल छ त्यसमा एउटा क्याटेगोरी छुट्याउने, तथ्य समाचार कुनले दिन्छ त्यसको आधारमा हेरेर लिने मान्छे त्यो रूपमा लिनुपर्छ हेर्नुहोस् होइन। हजुर अब सबै फलोवर्स गर्दै गरेर साथै पनि हुँदैन। अब यो सामाजिक सञ्जाल भनेको यस्तो चिज भएको छ अहिले, अब यसले गर्दा कतिका अब बिछोड भएका छन्, कतिका घरबार बिग्रेका छन्, कति मान्छे मारेका छन्, कति कुटिएका छन्, कति बिग्रेका छन्, कतिका तपाईँको चाहिँ अब राजनीतिक दल बिग्रिया छ, कतिको चाहिँ अब हजुर अब हरेक कुराको अब राम्रो नराम्रो पाटो त भइ नै हाल्छ दुर्गाजी है, तर एट द एन्ड एउटा कुरा चाहिँ अब हामीले चाहिँ राम्रो पाटो समात्नु पर्यो। मैले भन्न खोजेको त्यही हो, तपाईँको सबै चिज आउँछन् तर त्यसलाई आउने क्रममा
यो राम्रो नराम्रो कुन हो त्यसलाई फिल्टर गर्न सक्नुपर्छ। ओके दुर्गाजी, धेरै धेरै धन्यवाद कल गर्नुभयो, आफ्नो कुरा सेयर गर्नुभयो। अहिले छुट्टिम है त। ओके बाइ। सो सबैजनाले हामी सबैजनालाई थाहा नै छ वी निड टु फिल्टर इट होइन, तर फिल्टर गर्दाखेरि पनि जर्म्सहरू कतै न कतैबाट चाहिँ हाम्रो शरीरमा आउँछ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा छ होइन। जति फिल्टर गऱ्यो, जति हामीले चाहिँ प्रिकसन्सहरू लियौँ होइन, त्यो अब आउनु छ वाला जर्म्स के त्यो बाँकी हुन्छ कि बाँकी हुने जुन चाहिँ छ नि होइन 0.01 99.9 त हामीले मेटाउन खोज्छौँ, तर 0.1 ले पनि कहिलेकाहीँ बिगार्छ कि फेरि। सो त्यो कारणले गर्दाखेरि चाहिँ वी निड टु फिल्टर इट। र अर्को कुरा चाहिँ अब हामी जुन चाहिँ आजको विषय छ, यो विषय चाहिँ के भन्दाखेरि फेक आइडिजहरू, जुन चाहिँ फेक आइडिजहरूबाट चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ एकदमै नराम्रो मेसेजेसहरू, एकदमै नराम्रो पिक्चर्सहरू चाहिँ सेन्ड गरिएको आजकल एकदमै धेरै नै पाइएको छ। यसको बारेमा चाहिँ यस्तो सिचुएसन तपाईँको लाइफमा आउँदाखेरि चाहिँ तपाईँले कसरी डिल गर्नुभएको छ र आएको छैन भने पनि आगामी दिनहरूमा चाहिँ अब आफ्नो छोरी चेलीलाई, आफ्नो दाजुभाइहरू माथि चाहिँ अब यस्तो कुराहरू आइपर्यो भने चाहिँ हामीले कसरी डिल गर्छौँ त, त्यसको बारेमा पनि कुराकानी गर्दैछौँ आज। र अहिलेको लागि चाहिँ इट्स टाइम फर अस टु वाच अ रियली ब्युटिफुल म्युजिक भिडियो पछि एउटा छोटो कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट विल बी राइट ब्याक। एन्ड वेलकम ब्याक, दिस इज कल कान्तिपुर। अनि आज हामी कुरा गरिरहेका छौँ अहिलेको समयमा, सामाजिक सञ्जालको समयमा तपाईँहरूले पनि कतै न कतै देख्नु भएको छ होला, भोग्नु भएको छ होला। यो कुरा हामीले पनि देखेका छौँ, कुनै न कुनै वेमा भोगेका छौँ। जुन चाहिँ अहिलेको टाइममा चाहिँ अब फेक अकाउन्ट्सहरूले चाहिँ सामाजिक सञ्जालमा कतै न कतै कुनै न कुनै ढङ्गले चाहिँ मान्छेहरूले दुःख पाइरहेको अवस्था छ, त्यसको बारेमा हामी कुरा गरिरहेका छौँ होइन। अनि अघि जुन मैले छविजीले एउटा जुन चाहिँ इन्सिडेन्ट उहाँले चाहिँ सेयर गर्नुभएको थियो, जुन मान्छेले चाहिँ किन त्यस्तो चाहिँ अब आपत्तिजनक चाहिँ लाइभ स्ट्रेसन गरेको भन्दा चाहिँ भाइरल हुनु थियो भने। सो यो कुराले एउटा कुरा के देखाउँछ भन्दाखेरि अहिलेको सामाजिक सञ्जालको सिनेरियोमा चाहिँ त्यो कुरा राम्रो होस् नराम्रो होस् त्यसलाई चाहिँ फिल्टर नगरिकनै जस्ट फर द सेक अफ भ्युज एन्ड लाइक्स एन्ड सेयर्स मान्छेहरूले जस्तो कुरालाई पनि हुन्छ नि नोटिस गरेको, उहाँहरूले चाहिँ प्राथमिकता दिएको कारणले मान्छेको माइन्डसेट नै अहिले त्यस्तो भयो। जे गर्दा पनि भाइरल भइन्छ, जे गर्दा पनि हामी चाहिँ अब फेमस भइन्छ भनेर मान्छेले अहिले राम्रो पक्षभन्दा नराम्रो पक्षलाई चाहिँ अपनाएर अगाडि बढिरहेको हामीले भेटेका छौँ। अनि अर्को कुरा चाहिँ मान्छेहरूको पनि नेचर कस्तो हुन्छ भन्दाखेरि राम्रो कुरालाई चाहिँ उहाँहरूले सेयर नगर्ने, राम्रो कुराको न्युज नपढ्ने, त्यतातिर धेरै ध्यान नदिने, कुनै पनि नेगेटिभ कुरा यदि भइरहेछ भने त्यहाँ उतातिर चाहिँ धेरै ध्यान दिने। अनि त्यो कुरा चाहिँ धेरै चाहिँ सामाजिक सञ्जालमा सर्कुलेट हुन थालेपछि अभियसली त्यो भाइरल नै भइहाल्यो त्यो कुरा चाहिँ। सो यस्तो कुराहरू चाहिँ हामीले पनि ध्यान दिनुपर्नेछ। अनि जति पनि भनौँ न अब अकाउन्ट्सहरू रहेको छ, यस्तो कुराहरू सेयर गर्ने, अब इन्टरभ्युजहरू लिने भनौँ न युट्युब च्यानल्सदेखि लिएर अब अनलाइन पोर्टल्सहरू, अब अकाउन्ट्सहरू, उहाँहरूले पनि यो कुराहरू चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। ओके, सो अब यो कुराहरू चाहिँ अब हामीले पहिलादेखि नै कुराकानी गरिरहेका थियौँ र अहिले पनि कुरा नै गरिरहेका छौँ। र आज चाहिँ हामीले यो टपिक निकाल्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आजकल एकदमै धेरै नै यो क्राइम चाहिँ बढिरहेको छ, साइबर क्राइम चाहिँ एकदम धेरै नै बढिरहेको छ, साइबर बुलिङ एकदमै धेरै नै बढिरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी सचेत हुनु एकदमै धेरै नै जरुरी छ। र कसरी चाहिँ हामी सचेत हुन सक्छौँ त, यसबाट कसरी हामी निस्किन सक्छौँ त, यदि हाम्रो लाइफमा चाहिँ यस्तो सिचुएसन हामीले पायौँ भने चाहिँ हामीले के गर्न सक्छौँ भन्ने कुराहरू आज हामी गरिरहेका छौँ होइन। सो अब पहिला हुन्छ नि अब कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मैले पनि यो कुराहरू भोगेकै छु। हुन्छ नि अब धेरैजना मान्छेहरूले चाहिँ अब फेक आइडीबाट चाहिँ जे पाइते मेसेजेसहरू पठाउने होइन, आफ्नो के अरे बडी पार्ट्सहरूको के अरे फोटोहरू पठाउने, भिडियोहरू पठाउने। एन्ड देन आई युज टु बी लाइक हुन्छ नि कस्तो अलिकति त्यो देख्दाखेरि एकदम स्केरी हुन्छ नि त, ल यो मान्छेले के गर्न खोजेको हुन्छ नि। अनि त्यसपछि हुन्छ नि थ्रेट्सहरू पनि आउँथ्यो, किन मेसेजको रिप्लाई नगरेको, मेसेजको रिप्लाई गरेन, तँलाई बाटोमा देख्यो भने म यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु हुन्छ नि, त्यस्तो थ्रेट्सहरू पनि धेरै नै आउँथ्यो होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ वाट आई डेड वाज हुन्छ नि हामीले चाहिँ यो कुराहरू एकदमै दबाउन खोज्छौँ कि यस्तो भयो ल ठिकै छ यो मान्छेलाई चाहिँ ब्लक गरिदिन्छु, ब्लक गऱ्यो भने सकियो भन्ने कुराहरू हुन्छ होइन। तर यो कुराहरू चाहिँ ब्लक गरेर मात्रै समाप्त हुनेवाला छैन। बिकज तपाईँले एकजनाले ब्लक गर्नुहुन्छ होला, तर त्यो ब्लक गरिसकेपछि त्यो अकाउन्टले अर्को व्यक्तिलाई चाहिँ फेरि ह्याम्पर गर्न सक्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ वी निड टु स्ट्यान्ड फर आवरसेल्फ। त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि अहिले एकैछिनमा भन्छौँ हामी, तर त्योभन्दा अगाडि चाहिँ हामी हाम्रो कलरसँग कुराकानी गरौँ है त। सुस्मिताजी। हजुर नमस्ते। नमस्ते सुस्मिताजी। अनि सुस्मिताजी तपाईँ सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ? सोसियल मिडियामा एक्टिभै छु।
एक्टिभ हुनुहुन्छ है। सो आज चाहिँ हामी सोसियल मिडिया बेस नै कुराकानी गरिरहेका छौँ होइन। सो अहिलेको समयमा अब तपाईँले पनि अब यो कुरा चाहिँ कतै न कतै अब देख्नुभयो होला, भोग्नु पनि भएको छ होला होइन। सो फेक अकाउन्टहरू बनाएर अर्को मान्छेलाई जथाभावी मेसेजहरू गर्ने, कमेन्टहरू गर्ने होइन, अर्काको नाम र फोटो युज गरेर उसको चाहिँ इमेज बिगार्न खोजिने हिसाबले चाहिँ फेक अकाउन्टहरू बनाएर धेरै नै अहिले सामाजिक सञ्जालमा चाहिँ नेगेटिभिटी फैलिरहेको हामीले भेटेका छौँ होइन। सो यसको बारेमा तपाईँले कतिको जानकारी छ, कतिको तपाईँले भनौँ न सामाजिक सञ्जालमा यो कुराहरू नोटिस गर्नुभएको छ? त्यही त मसँग नि एउटा यस्तो इन्सिडेन्ट धेरै पहिला जब म क्लास 8 मा पढ्थेँ त्यति बेला घटेको थियो। हजुर। म चाहिँ त्यति बेला क्लास 8 मा पढ्थेँ, सानै थिएँ, 13 इयर्सको थिएँ। अनि मेरो एजको ग्रुपको बोइजहरूले मतलब अर्को स्कुलको एउटा अनि फेक आइडी बनाएको थिएछ। हजुर। तर त्यो कुरा चाहिँ त्यति बेला म मोबाइल पनि त्यति फेसबुकहरू युज गर्दिनँ कि घरबाट त्यस्तो अलाउ पनि थिएन। अनि पछि टिचरले भन्नुभयो तिम्रो एकाउन्ट रहेछ, तिमी चलाउँछौ, मसँग बात गरिरहेको हुन्छौ त भन्दै भन्नुभयो। अनि म त सक भइरहेको थियो त, मैले त होइन। अनि पछि जाँदा हेर्दाखेरि चाहिँ मेरै नामको आइडी छ अनि फेरि फोटोजहरू पनि मेरै छ। सो त्यसपछि के गर्नुभयो? त्यति बेला त्यही त म यस्तो हुँदो रहेछ कि यो अलिकति हाम्रो यो फ्यामिली पनि अनि अलिकति कम्युनिटी पनि अलिकति यो विषयमा चाहिँ एजुकेटेड हुनुपर्ने रहेछ, नलेज चाहिँ दिइराख्नु पर्ने रहेछ साइबर क्राइमहरू सम्बन्धी। त्यति बेला चाहिँ म सानै थिएँ, म आँचिए पनि डराए पनि कसैसँग कुरा पनि खोलिनँ त्यो विषयमा। हजुर। म दिनरात रुन्थेँ बरु, तर पनि म कसैलाई भन्थेँ, घरमा भन्न पनि डर लाग्थ्यो क्या त। अनि साथीहरूसँग कुरा त हुन्छ स्कुल, तर साथीहरू पनि अब सानै थियो, त्यो कुराहरू कसैसँग कुरै भएन, बस सहिएरै बस्थ्यो। अनि पछि चाहिँ थाहा हुँदै गयो कता कता के हुँदै रहेछ। त्यो अकाउन्ट चाहिँ पछि के भयो त? त्यो अकाउन्ट डिएक्टिभेट भयो या त तपाईँले त्यसको बारेमा अब केही कुराहरू नगरिसकेपछि त्यो अकाउन्टले फेरि तपाईँको म्यामसँग त्यसरी नै कुराकानी गर्ने त्यस्तो भयो कि भएन पछि? त्यही त अब साथीभाइहरू बिच त धेरै अब चिनजानको मान्छेहरूमा मेरो आइडीबाट धेरै कुराहरू बोलेको रहेछ जुन चाहिँ मलाई थाहा पनि थिएन। पछि जोसँग बोलेको उहाँहरूले मसँग कुरा गर्दाखेरि म त धेरै सक भइरहेको। अनि पछि गएर कुरा बुझ्दै जाँदाखेरि चाहिँ उनीहरूले मेरो साथीहरूले हो रहेछ, मेरो साथी भन्दा पनि अरू त्यो बोइजहरूले हो रहेछ भन्ने कुराहरू खुल्दै गयो। अनि त्यस पछाडि मैले आफै कति अब घरमा पनि भन्नु नसक्ने, एक प्रकारको डर नि त, अब के भन्छ के गर्नुहुन्छ होला भनेर अनि कसैसँग खुल्न पनि नसक्ने, रुन्थे बरु। अनि त्यस पछाडि बिस्तारै मैले आफै अर्को आइडी बनाएर उनीहरूसँग कन्ट्याक्ट गर्दै गएपछि पछि 8 देखि 10 सम्म 2 इयर्सको पिरियड म रुएँ क्या बरु, तर कसैलाई भनिनँ त्यो एउटा डरले। अनि पछि त्यो साथीले मलाई आफै ह्यान्डओभर गरिदियो क्या, मैले चलाएको थिएँ भनेर दियो। म स्टिलमा के बोल्न सकिनँ किनभने मसँग सपोर्टमा पनि त कोही थिएन, मैले खुलेर कुरा गर्न पनि सकिनँ त्यो विषयमा। अनि यो फेक आइडीहरू जति पनि हुन्छ त्यो जुन प्रकारले उनीहरू कुरा गर्छ, जस्तो खालको विकृति ल्याइरहेको हुन्छ, त्यो विषयमा हामीले आवाज उठाउन नसक्दा अनि यो विषयमा साइबर क्राइमको विषयमा हामीसँग नलेज नहुँदाखेरि चाहिँ धेरै गाह्रो पर्दो रहेछ। हजुर। सो पक्कै पनि अब तपाईँले आफै यो कुरा भोग्नुभयो है। सो अब अहिले आएर अब तपाईँले भन्नुभयो त्यतिकै तपाईँ एकदम यङ हुनुहुन्थ्यो, धेरै कुरा तपाईँलाई डर पनि लाग्यो, कसैसँग कुरा सेयर पनि गर्न सक्नु भएन भनेर। सो अहिले आएर अब हुन्छ नि यदि कसैले त्यस्तो आइपर्यो भने उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ कि यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने, कसरी डिल गर्ने भनेर? सबैभन्दा सुरुमा त अब यो कानुनी रूपमा जानुभन्दा पनि मान्छे भएर यो कुरा चाहिँ बुझ्नुपर्ने हो, कसैको पर्सनल इन्फर्मेसन यस्तो कुरा गर्नु त एकदम धेरै गलत हो। आफूले यो कुरा चाहिँ बुझाउनु पर्छ। हरेक व्यक्तिले कानुनले के गर्छ त्यसले के गर्छ भन्दा नि म यो ठाउँमा हुँदा अथवा मेरो आफन्तजन मेरो छोरीहरू छोराहरू यस्तो ठाउँमा हुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा सुरुमा चाहिँ कसैलाई हामी भिक्टिम बनाउँदैछौँ भने चाहिँ हामी पनि त्यो ठाउँमा रहेर हेर्नु पर्यो। एउटा मानवताको हिसाबले सबै कुरा राम्रो तरिकाले गर्नु पर्यो, सोच्नु पर्यो, तब चाहिँ चेन्जेस आउन सक्छ। न त भने कानुनी रूपमा यो सजाय दिएर यो त अलिकति नि मान्छे होइन, अलिकति अर्कै खालको। तर अब यस्तो पनि हुन्छ नि त, अब सबैजनाको सोचाइ हामीले बदलिन सक्दैनौँ होइन। त्यो सोचाइ के अरे बदलिनको लागि एकदम धेरै टाइम पनि लाग्छ, बिकज दे आर सो मेनी अदर पिपल
जो मान्छेहरूले हामी जस्तो सोच्दैन हैन र अब त्यस्तो सोचाइ नभएको मान्छेहरूलाई त हामीले एउटा पनिशमेन्ट त दिनु पर्यो नि त बिकज जसरी तपाईँको साथीले तपाईँको फेक आइडी बनाउनु भयो अब त्यो फेक आइडी बनाइसकेपछि उहाँले त्यो आइडीबाट धेरै क्राइमहरू पनि गर्न सक्थ्यो नि त हैन सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी पनि सचेत हुनुपर्छ र अर्को कुरा चाहिँ अब तपाईँ सुस्मिताजी तपाईँले यो कुराहरू भोगिनु भइसकेपछि चाहिँ अब आफ्नो यङ्गर जेनेरेसनलाई तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ नि त हैन सो यो एक्सपिरियन्सले गर्दाखेरि सो अब आफ्नो यङ्गर जेनेरेसनलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त यसको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हामीले जति पनि यस्तो किसिमको जुनै पनि समस्या हामी भोग्छौँ अथवा हामीलाई आइपर्छ त्यो कुरा चाहिँ फर्स्ट अफ अल प्यारेन्ट्सहरूलाई सेयर गर्नु आवाज उठाउनु चाहिँ एकदमै धेरै जरुरी छ अनि अर्को त यो विषयमा बुवा आमाले पनि खुलेर कुरा गर्नु तँलाई के भइरहेछ कस्तो भइरहेछ भने त्यो कुरा बुझ्नु अनि कम्युनिटीले पनि अलिकति उत्साह गर्नु इन्करेज गर्नु त्यो कुराहरूमा कुनै कुरासँग लड्नको लागि न कि अलिकति डर देखाइदिन्छ नि त के हुन्छ ला यस्तो हुन्छ कि भन्ने यस्तो खालको सोच विचारमा चाहिँ अलिकति परिवर्तन गरेर आफू पनि अलिकति हिम्मत जुटाएर आफ्नो लागि लड्नु चाहिँ पर्ने हजुर पक्कै पनि यदि केही कुरा पनि स्पेशली अब हाम्रो समाजमा महिला सम्बन्धी केही पनि इन्सिडेन्ट हुन्छ भने चाहिँ हामीले चाहिँ होइन उसको इमेज बिग्रिन्छ लाज हुन्छ भन्ने धेरै कुरा लुकाउन खोज्छौँ तर त्यो नभइकन आफ्नो आमा बुवासँग त्यो कुरा सेयर गर्ने इभन सोसाइटीले पनि होइन त्यो कुरालाई सपोर्ट गरेर कसरी चाहिँ अब त्यसको सल्युसन निस्किन्छ त्यहाँतर्फ लाग्ने चाहिँ अब बानी बसाउनु पर्यो होइन किन भन्दाखेरि आगामी दिनमा यस्तो केसेसहरू हुनसक्छ सो यस्तो कुराहरूलाई चाहिँ रोक्नको लागि हामीले जति पनि यो कुराप्रति ओपन अप हुन सक्यौँ यसको समाधान अझ छिटो निस्किन सक्छ हजुर थ्याङ्क यू सो मच सुस्मिताजी कल गर्नुभयो एन्ड थ्याङ्क यू सो मच तपाईँले आफ्नो नै अब इन्सिडेन्ट हामीसँग सेयर गर्नुभयो होइन सो तपाईँसँग धेरैजना रिलेट गरिराख्नु भएको छ होला अनि तपाईँले भनेको छ उहाँहरूलाई पनि आगामी दिनमा यस्तो सिचुएसनसँग कसरी ह्यान्डल गर्ने आफूभन्दा सानोलाई कसरी कुराहरू सिकाउने भन्ने कुरा धेरै नै आइडिया भयो होला त्यसको लागि थ्याङ्क यू सो मच है त हुन्छ थ्याङ्क यू ओके सो उहाँले भन्नुभएको जस्तै यस वी निड टु बी भोकल हुन एकदमै धेरै नै जरुरी छ र अर्को कुरा चाहिँ सबैभन्दा पहिला कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो पेरेन्ट्सहरू चाहिँ एकदमै धेरै नै सपोर्टिभ हुनु चाहिँ एकदमै धेरै जरुरी छ होइन सो र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब भन्छौँ नि अब जस्तै के अरे हामी किन डराउँछौँ त हामीले केही गल्ती नै गरेको छैन कोही मान्छेले चाहिँ हाम्रो फेक आइडी बनाइरहेको छ या त हुन्छ नि हामीलाई त्यो फेक आइडीबाट चाहिँ नाना थरीको मेसेजेसहरू पठाइरहेको छ भने त्यो हाम्रो गल्ती होइन त्यो कुराहरू बुझ्न चाहिँ एकदमै धेरै जरुरी छ र डराउने भन्दाखेरि अब हामीले त्यस्तो केही गल्ती गरेको छैन भने डराउनु पर्ने त्यो मान्छेले जसले चाहिँ हाम्रो फेक आइडी युज गरेर जताभावी कुराहरू गरिरहेको छ त्यसको लागि हामी अलि स्ट्रङ भएर ओपन अप हुनु पर्यो अनि चाहिएको खण्डमा हामीले कानुनी कारबाहीको पनि सहयोग लिन सक्नुपर्छ यस र अब तपाईँहरू सबैजनालाई म एउटा अर्को कुरा पनि के सेयर गर्न चाहन्छु भन्दाखेरि तपाईँको लाइफमा यस्तो केही इन्सिडेन्ट भइ नै हाल्यो भने वाट यु क्यान डु इज होइन साइबर क्राइमको एउटा वेब के अरे मेलिङ आइडी रहेको छ होइन साइबर ब्युरो .@gmail.gov.np भन्ने छ होइन सो त्यसमा चाहिँ तपाईँले मेसेज पठाउन सक्नुहुनेछ तपाईँलाई चाहिँ के लेखिएको छ कस्तो कस्तो इनएप्रोप्रिएट मेसेजेसहरू पठाइरहेको छ त्यसको बारेमा तपाईँले त्यसमा चाहिँ जानकारी दिन सक्नुहुनेछ या त तपाईँलाई त्यसरी पठाउनु छैन भने चाहिँ या त तपाईँले याद भएन त्यो इमेल आइडी के हो भने याद भएन भने चाहिँ डिरेक्टली 100 मा चाहिँ तपाईँले कल गरेर त्यसको बारेमा जानकारी दिन सक्नुहुनेछ र उहाँले चाहिँ तपाईँलाई फर्दर कता चाहिँ यसको बारेमा रिपोर्ट गर्ने भनेर चाहिँ सबै भनिदिनुहुन्छ र यो साइबर क्राइमको लागि चाहिँ तपाईँले रिपोर्ट गर्नुभयो भने त्यो व्यक्तिलाई चाहिँ 5 वर्षसम्मको पनि सजाय चाहिँ दिन सक्छ होइन हाम्रो के अरे सरकारले हाम्रो कानुनले सो डोन्ट गेट स्केयर्ड जस्ट ओपन अप र तपाईँलाई जे कुराहरूको प्रब्लम भइरहेको छ त्यसको बारेमा चाहिँ बोल्नु एकदमै धेरै नै जरुरी छ सो यही भन्दै अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ ब्रेक पछि हामी फेरि फर्केर आउने नै छौँ वेलकम ब्याक र अघिको जुन चाहिँ मैले इमेल आइडी दिएको थिएँ त्यो चाहिँ अलिकति मिस्टेक भएको छ होइन सो एक्चुअल इमेल आइडी इज cyberbureau@nepalpolice.gov.np रहेको छ सो तपाईँले चाहिँ यसमा तपाईँको प्रुफसहित तपाईँको त्यो स्क्रिनसट्सहरू तपाईँले लिन सक्नुहुन्छ त्यो स्क्रिनसटहरू लिइसकेपछि अनि त्यसपछि जुन चाहिँ व्यक्तिले जुन चाहिँ आइडीबाट तपाईँलाई यस्तो मेसेजेसहरू पठाइरहेको छ त्यो आइडी सहित
यसमा चाहिँ मेसेज पठाउनु होला र त्यसपछि चाहिँ तपाईँको फर्दर रिपोर्ट चाहिँ तपाईँले अब त्यहाँ गएर तपाईँले रिपोर्ट लेखेर तपाईँको के अरे एउटा फर्म भर्नुपर्छ त्यो फर्म भरिसकेपछि चाहिँ देन के अरे यु क्यान फाइल अ रिपोर्ट होइन त सो यही भन्दै म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यस्तो कुराहरूमा चाहिँ हामी डराउनु हुँदैन होइन एट लास्ट म के भन्न चाहन्छु भन्दाखेरि हामीले पनि यो कुराहरू कुनै टाइममा चाहिँ हामीले पनि हामी भोगि नै रहेका छौँ होइन सो भोग्दा पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ए होइन ल ठिकै छ म ब्लक गरिदिन्छु ब्लक गरिसकेपछि सबै कुरा ठिक हुन्छ भनेर भनिरहनु हुन्छ होइन सो त्यस्तो कुराहरू चाहिँ नगर्नु होला बिकज तपाईँले एकजनाले ब्लक गर्नुहुन्छ त्यसपछि त्यो व्यक्तिले चाहिँ ए यसले त ब्लक मात्रै त गर्ने रहेछ नि त भनेर साहस अझै धेरै बढ्न सक्छ र उहाँले चाहिँ यो क्राइम अझै अरू व्यक्तिहरूसँग पनि गर्न सक्नुहुन्छ क्या सो त्यो कारणले गर्दाखेरि चाहिँ यु रियली निड टु रिपोर्ट दिस यस अनि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ किन भन्दाखेरि अहिले हाम्रो समय जति हामीले सामाजिक सञ्जालमा बिताउँछ जति कुरा हाम्रो लाइफको धेरै कुराहरू रिलेटेड छ सामाजिक सञ्जालमा यदि यो कुरादेखि नै हामीलाई नेगेटिभ फिडब्याक आउँछ भनेपछि चाहिँ हाम्रो स्टेट अफ माइन्ड बिग्रिन सक्छ त्यसले गर्दा हाम्रो लाइफमा एकदमै ठुलो नराम्रो नै इफेक्ट पर्न सक्छ सो त्यही भएर यो कुराहरूप्रति चाहिँ हामीले एकदमै सजग भएर यदि आफूले हुन्छ नि एक्लै के गर्दा अप्ठ्यारो लाग्छ भन्दा फ्यामिलीको हेल्प लिने साथीभाइको हेल्प लिने तर यो समस्याप्रति चाहिँ हामीले चाहिँ खुलेर अगाडि बढ्नु आवाज उठाउनु एकदमै जरुरी छ सो द्याट आगामी दिनमा चाहिँ यो कुराहरू चाहिँ टाइम एन्ड अगेन रिपिट नहोस् यसले गर्दा कसैको पनि लाइफमा नेगेटिभ इम्प्याक्ट चाहिँ नपरोस् बिकज जुन अहिले सामाजिक सञ्जाल चाहिँ यो प्लेटफर्म चाहिँ हामी राम्रो कुराहरूको लागि चाहिँ प्रयोग गरौँ अनि प्रयोग होस् भनेर हामी भन्न चाहन्छौँ सो यति भन्दै आजको लागि बाई बाई भन्ने बेला भइसकेको छ वी विल सी यु टुमोरो टिल देन टेक केयर एन्ड बी सेफ Hello lovely people, this is me Neelam Chand and if you do watch our show and love it then do watch our episodes in Kantipur TV's YouTube channel so do like it, share and subscribe and also don't forget to like our Facebook page which is called Kantipur.